कोशी प्रदेश सरकारले आगामी आर्थिक वर्षका लागि 35,27,93,00,000 रुपियाँ विनियोजन गरेको छ। कुल मध्ये चालुतर्फ 14,47,23,00,000, पुँजीगततर्फ 16,20,20,00,000 र वित्तीय व्यवस्थापनतर्फ 2,00,00,000 र स्थानीय तहमा वित्तीय हस्तान्तरणतर्फ 4,58,50,00,000 बजेट छुट्याएको प्रदेशका आर्थिक मामिला मन्त्री रामबहादुर मगरले जानकारी दिए। चालु खर्चमध्ये संघीय अनुदानतर्फ फिर्ताका लागि 3,00,00,000 रहेको उनले बताए। बजेटको स्रोत व्यवस्थापनतर्फ प्रदेश सरकारले आन्तरिक राजस्वबाट 4,98,00,000, राजस्व बाँडफाँडबाट 12,40,08,00,000, संघबाट प्राप्त हुने वित्तीय सामान्यकरण अनुदानबाट 8,94,32,00,000, सशर्त अनुदानबाट 4,16,43,00,000, सम्पूरक अनुदानबाट 65,50,00,000 र विशेष अनुदानबाट 78,01,00,000 गरी राजस्व तथा वित्तीय हस्तान्तरणबाट 31,92,34,00,000 खर्च बिहोरिने उनले बताए। चालु आर्थिक वर्षमा कोशी प्रदेशले 36,24,35,00,000 रुपियाँको बजेट ल्याएको थियो। आर्थिक मामिला तथा योजना मन्त्री मगरले अघिल्लो बजेटभन्दा करिब 1,00,00,000 घटीको बजेट सार्वजनिक गरेका हुन्। आगामी आर्थिक वर्षको बजेट मार्फत कोशी सरकारले कृषि उत्पादकत्व वृद्धि गर्ने, भौतिक पूर्वाधार विकास, शिक्षा, स्वास्थ्य र गरिबी निवारणलाई प्राथमिकतामा राखेको छ। कृषिमा व्यवसायीकरणका लागि कृषि ऋणको ब्याजमा सहुलियत दिने व्यवस्था बजेटमा गरिएको छ। आगामी आर्थिक वर्षबाट कृषि अनुदान निरुत्साहित गर्ने सरकारको योजना छ। कोशी सरकारले खोरेत रोग निर्मूल गर्ने घोषणा गरेको छ। सरकारले घरेलु मदिराको ब्रान्डिङ गर्न संघीय सरकारसँग समन्वय गरेर काम गर्ने पनि मन्त्री मगरले घोषणा गरे। बहुवर्षीय तथा नयाँ भौतिक पूर्वाधार विकासका लागि सरकारले 10,51,00,000 बजेट विनियोजन गरेको छ। भूमिगत सिंचाईका लागि सरकारले 20,00,00,000 रुपियाँ विनियोजन गरेको छ। विद्युतीय चार्जिङ स्टेसनका लागि 3,00,00,000 रुपियाँ विनियोजन गरेको छ। सरकारले एक घर एक धाराको योजना पनि अघि सारेको छ, जसका लागि 1,38,00,00,000 बजेट विनियोजन गरेको छ। प्रदेशका सबै अस्पतालहरूबाट विशेषज्ञ सेवा दिन 6,00,00,000 रुपियाँ विनियोजन भएको छ। बाल बालिकाको उपचारका लागि सरकारले प्रदेश माताहतका अस्पतालमा मात्रै सेवा प्रवाह गर्ने घोषणा गरेको छ। यसअघि केदार कार्कीले चालु आर्थिक वर्षका लागि 10 वर्ष मुनिका बाल बालिकाको सबै अस्पतालमा उपचार निशुल्क गर्ने घोषणा गरेका थिए। स्वास्थ्य क्षेत्रमा सरकारले 3,58,00,000 रुपियाँ विनियोजन गरेको छ। सरकारले सामाजिक क्षेत्रको विकासका लागि 1,98,00,000 बजेट विनियोजन गरेको छ। यस्तै कोशी प्रदेश सरकारले विक्रम सम्बत 2082 साललाई पर्यटन वर्ष मनाउने घोषणा गरेको छ। समग्र पर्यटन विकास र प्रचार गर्दै भारतीय तथा तेस्रो देशका पर्यटक आकर्षित गर्ने उद्देश्यसहित पर्यटन वर्ष मनाउने घोषणा गरिएको हो। स्थानीय तथा प्रादेशिक आय बढाउन कार्यक्रम गरिने र यसका निम्ति 10,00,00,000 रुपियाँ बजेट विनियोजन गरिएको छ। महाकुम्भ मेला स्थल चतरालाई कुम्भ नगरी निर्माण गर्ने, राधाकृष्ण रथयात्राका लागि बजेट विनियोजन गरिएको पनि उनले जानकारी गराए। पदमार्ग र घरवास कार्यक्रमलाई समेत बढावा दिने मन्त्री मगरले घोषणा गरे।